Okay, hello साथीहरु. Hello साथीहरु. Welcome to 39th live webinar है. तपाईहरुको सायद दिन राम्रो भइराछ होला. अलिकति ग्याप भएको थियो यो दशैंको बिदामा. होपफुली तपाईहरुको सबैको हलिडे राम्रो भइराछ होला. दशैं राम्रो बित्यो होला. अब बित्दै छ होला. म चाहिँ नेप्से ट्रेडिङ एडभाइजर. तपाईको मेरो यहाँ गोल के हो भने टेक्निकल एनालिसिस स्किल्स हेल्प इम्प्रुभ गर्नको लागि स्पेशली नेप्से मार्केट्सको लागि. हे राहुल पराजुलीजी वेलकम. राम्रै भयो दशैं. होपफुली तपाईको राम्रो भयो होला राहुलजी. थ्याङ्क यू फर आस्किङ. होपफुली तपाईँ अझै हलिडे मोडमै हुनुहुन्छ होला. म डिबेट गरिरहेको थिएँ आज सायद मेबी आई सुड क्यान्सल इट. चाहिँ ग्याप भएछ अनि अफकोर्स मेरो प्रिमियम मेम्बर्सहरूलाई आई वान्ट मेक स्योर कि के कन्सर्न छ भने हाम्रो एड्रेस एन्ड जस्ट खान क्याच अप. त्यही छ गोल आज होइन. होपफुली बी चिल. हे पौडेल क्रिसजी वेलकम. हेरौँला तपाईँको CBBL नो प्रब्लम. वेलकम है. हामी ग्यादर भइरहेछौँ. 1 मिनट दिउँ एन्ड देन विल गेट स्टार्टेड है. कस्तो भयो पौडेल क्रिसजी तपाईँको हलिडे? कस्तो भइरहेछ रादर? मार्केट युजुअली कस्तो हुन्छ नि तपाईँले हेर्नुभयो भने सायद आई थिङ्क यु विल नो. मेबी आई डोन्ट वान्ट टु टक अबाउट मार्केट राइट अवे होइन. यो अब यो भल्युम तपाईँ धेरैले भल्युम फलो गर्नुहुन्छ नि. हेर्नुहोस् न भल्युम इज कम्प्लिटली लो क्या. एन्ड अफकोर्स होइन दसैँमा सबै यो ब्याङ्करहरूले पैसा खर्च गर्नु पऱ्यो नि. उनीहरूले बनाएको सेयर मार्केटमा बनाएको पैसा होइन. दे हेभ टु डु समथिङ विथ इट. वा पिपल होइन मान्छेले भेकेसन लिन्छन् वा ब्रेक हुन्छ नि. युजली यो हलिडे सिजनहरूमा बिदाहरूमा यस्तै हुन्छ क्या. भल्युम एकदमै कम हुन्छ. हे आयुष श्रेष्ठजी. मार्केटले चाहिँ डिसाइसिभ मुभ चाहिँ हुँदैन. अब इट लुक्स लाइक एनिवे विल टक अबाउट मार्केट. हे आयुषजी वेलकम है. तपाईँको होपफुली भेकेसन राम्रो भयो होला. हलिडे राम्रो चल्दैछ होला है. Okay, let's get started. I don't want to waste your time, होइन. Hey, Asmita Tamangji, hello. Thank you for making time, होइन. तपाईँ सबैलाई Saturday you could do so many things. You're hanging out with me, है. I appreciate that. Okay, let's start, है. Again, Nepse Trade Advisor तपाईँको टेक्निकल एनालिसिस स्किल इम्प्रुभ गर्नको लागि हाम्रो मिसन हो to help you become a confident or better trader investor. Disclaimer, आइडियाजहरू एजुकेसन पर्पजको लागि मात्रै हो है. कुनै पनि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि ड्यु डिलिजेन्स गर्नुहोस्, रिस्क म्यानेजमेन्ट गर्नुहोस् अनि रिस्क म्यानेजमेन्ट प्र्याक्टिसेसहरू फलो गर्नुहोस् है. यहाँ मन्त्र हो होइन. गिभ अ म्यान अ फिस, यु फिड हिम फर अ डे. टिच अ म्यान टु फिस, यु फिड हिम फर अ लाइफ टाइम होइन. द्याट इज द गोल होइन. तपाईँलाई मलाई एउटा ट्रेड आइडिया दिन खोजेँ होइन. जस्ट गिभिङ यु स्ट्रक्चर. अनि यो स्केड्युल युजली आजकल चेन्ज भएको छ होइन. 6:15 बजे साँझ. तर चाहिँ मेरो च्यानलहरू फलो गर्नुभयो भने सब्सक्राइब गर्नुभयो अनि न्युज लेटर पनि आजभोलि अलिकति लाइट भएको छ. तर चाहिँ यु विल नो होइन इन एडभान्स. अनि नेप्से एडभाइजरमा चाहिँ फ्री टिए कोर्स छ, प्रिमियम टिए कोर्स पनि छ. आई हेभ टु सो यु दिस. के अरे नेप्से एडभाइजरमा गएर हेर्नुभयो भने आवर कोर्सेस होइन तपाईँ फ्रीमा लिन सक्नुहुन्छ. प्रिमियम कोर्स पनि छ तपाईँहरूको लागि भनेर बनाएको मैले है. अनि डिस्काउन्ट चलिरहेछ. यु क्यान चेक इट आउट. कोर्सको कन्टेन्ट यहाँ छ होइन. जस्ट वान सो यु इन केस तपाईँले मिस गर्नुभएको छ भने. अनि प्रिमियम क्लास लिन सक्नुहुन्छ. मेरो कामलाई सपोर्ट गर्न सक्नुहुन्छ. आई थिङ्क तपाईँले भ्याल्यु पाउनुहुन्छ. जसले लिनुभएको छ उहाँहरू सबैलाई भ्याल्यु पाइरहनु भएको छ. ओके, अलराइट. सो विथ द्याट होइन तपाईँको सबैको दसैँ राम्रो बितिरहेछ होला. लेट्स गेट स्टार्टेड है. अब मैले यो मार्केट एनालिसिस. अब मार्केट यसो हेर्ने भने होइन. अब यु डोन्ट ह्याभ टु बी अ रकेट साइन्टिस्ट. मार्केट चाहिँ अलिकति चाहिँ बियर मार्केटमा गइरहेछ जस्तो छ होइन. अनि कपाल अफ रिजन्स आई थिङ्क यो इट्स अब कस्तो भने मार्केट तपाईँले कस्तो लाग्न सक्छ भने यदि यु हेभ टु हेभ अ पर्सपेक्टिभ के. म जहिले पनि भन्छु कि मार्केटमा यु हेभ अलवेज हेभ टु हेभ अ पर्सपेक्टिभ. कस्तो सोचाइ हुन्छ भने मार्केट सधैँ माथि जान्छ भन्ने सोचाइ हुन्छ. अनि अर्को कुरा के पनि पर्सपेक्टिभ राख्नुहोस् भने जस्तै म जस्तो एनालिस्टहरू होइन वा अरू एजुकेटर्सहरू को त उहाँले चाहिँ पिपल विल बी रङ है. आई विल बी रङ मेनी टाइम्स. गोल तपाईँको के हो भने अफकोर्स तपाईँको चाहिँ राइट भएको बेलामा
अपर्च्युनिटी लिन एडभान्टेज लिन सक्ने अनि रङ भएको बेला लस मिनिमाइज गर्ने त्यही नै हो ट्रेडिङ इन्भेस्टमेन्ट भनेको है आई विल बी रङ मेनी टाइम्स कसै तपाईँ कोही भेट्नु भएको छ टेक्निकल एनालिसिस विल बी राइट 100% टाइम या दे सुड आइ एम स्योर सिंहदरबारमै हुन्छ उनीहरूको घर इफ दे आर राइट 100% टाइम होइन जस्ट के अरे दे क्यान बेट होइन 1 लाख दुई रुपियाँको स्टप लसमा and then they can like 20x होइन वा 30x that in a day okay अब के भएको छ भने having said that perspective है अब म चाहिँ पर्सपेक्टिभ देखाउन खोजिरहेको थिएँ यो लोड नै गरिरहेको छैन I don't know it's not loading for me okay पर्सपेक्टिभ के छ भने हेर्नुहोस् है तपाईँ सबैलाई थाहा छ मार्केट हेर्नुहोस् जुलाई 2020 बाट रिलेन्टलेस 3 महिना फाइनली अलिकति कुल अफ भएको छ होइन इफ यु रिमेम्बर तपाईँले यदि मलाई फलो गरिरहनु भएको छ भने लङ टाइम अगो मेरो के छ अल्टिमेट पुल ब्याक के हुन्छ दिस वाज द अल्टिमेट पुल ब्याक होइन मार्केट होइन यहाँ अब पर्फेक्ट थियो यहाँ त्यस बेला यो के भएको थियो यस बेला त्यही बेला यो नेपालमा पोलिटिकल इन्स्टेबिलिटी भएको थियो अनि त्यही भएर म अलिकति इट सुक मी आउट होइन दिस इज अ पर्फेक्ट पुल ब्याक अब के भन्छ आइडियल पुल ब्याक 2000 मा आयो भने आइडियल पुल ब्याक है अनि अर्को तपाईँको इन्ट्रेस्ट रेट हेरौँ है इन्ट्रेस्ट रेट यो नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्ने भने इन्टरब्याङ्क इन्ट्रेस्ट रेट के छ भने अहिले 5% मा गइरहेको छ होइन अप्टिमल के हुन्थ्यो 0 यहाँ भएको बेलामा दिस इज आइडियल पर्सेन्ट यो कस्तो भएको छ भने अब इट डजन्ट टेल अ होल लट अफ स्टोरी तर के हुन्छ भने अलिकति क्रेडिट मार्केटमा अलिकति इन्ट्रेस्ट रेट पहिलाको जस्तो अलमोस्ट 0% इन्भाइरोमेन्ट छैन त्यही भएर पनि अलिकति के हुन्छ भने मार्केटमा अलिकति क्रेडिट अलिकति टाइट भयो त्यही भएर स्लो डाउन भइरहेको छ होइन अब यो पर्फेक्ट पुल ब्याक यो 2500 मेरो विचारमा आई थिङ्क यदि मार्केटमा यदि 2500 मा मार्केट कोलाप्स भयो भने चाहिँ के भयो भने मार्केटले के भन्यो भने यहाँ बाइङ इन्ट्रेस्ट आएन होइन मोर देन लाइकली त्यो भएपछि नयाँ बाइङ इन्ट्रेस्ट 2800 एरियामा हुने सम्भावना बढी देख्छु म तर होपफुली आई बी रङ होपफुली यो यति डिप पुल ब्याक नहोस् है सो वाट एम आई लुकिङ फर त बुल सिनारीको लागि अब यहाँ हेर्नुहोस् अलिकति अब यहाँ मेरो होप के छ भने यहाँ अब यहाँ बुल लेग सुरु हुनको लागि कस्तो हुन्छ नि मार्केटमा अर्को तपाईँको सधैँ यो पुल ब्याक भयो भने के हुन्छ भने युजली कन्सोलिडेसन होइन त्यसपछि इन्डिसिजन भयो ब्रेकआउट माथि हुन्छ कि तल हुन्छ होइन द्याट्स द लाखौँ लाख करोडको क्वेसन अब यहाँ तपाईँलाई के तपाईँको प्रोबेबिलिटी कति बेला बढ्छ भने बिस्तारै यदि यहाँ स्लो कन्सोलिडेट भएर अलिकति यहाँ चाहिँ मुनाहरू पलाउनु पऱ्यो बुल्सहरूको स्ट्रेन्थ भएको होइन अल्टिमेट स्ट्रेन्थ तपाईँको कति बेला हुन्छ मेरो विचारमा यहाँ 28 छ हेर्नुहोस् यहाँ छ दिस इज अब के भयो भने मार्केट ट्र्याप भयो यो मार्केट दिस मार्केट इज नाउ ट्र्याप्ड अब यहाँ चाहिँ तपाईँको अल्टिमेट कति बेला स्ट्रेन्थ देखिन्छ भने मेरो विचारमा 2800 मा यहाँ माथि निस्किन लागेपछि चाहिँ मार्केट फेरि एउटा बुल साइकल सुरु हुने सम्भावना देख्छु म दिस इज अ लङ शॉर्ट short and sweet market analysis है long term macro analysis यो कहिले हुन्छ त तपाईको क्वेशन सोध्न सक्नुहुन्छ तपाईले हैन when is this going to happen हैन who knows who cares हैन टेक्निकल एनालिसिस तपाईले के सोच्नुस् भने it's always it's a probability game हैन it might take a long time मेरो विचारमा यदि ही स्लो डाउन कन्सोलिडेट भयो भने that's good for the market मार्केटमा अलिकति सपोर्ट चाहियो हैन नयाँ अर्डर्सहरु आएको देखाउनु पर्यो of course यदि यहाँ फेल भयो भने like I said के भयो त यहाँ छ नेक्स्ट अर्डरहरु होपफुली है 2100 मा we'll have to observe this okay अनि अर्को कुरा by the way तपाईहरु यदि मेरो हाम्रो कामहरु I don't know कतिको फलो गर्नुहुन्छ यो के रे हाम्रो वेबसाइटमा एउटा कम्युनिटी छ हैन नेप्से एडभाइजर्स त्यहाँ तपाईले गएर पोस्ट गर्न सक्नुहुन्छ टक टु इच अदर कम्युनिकेट आइडियाजहरु पोस्ट गर्न सक्नुहुन्छ हैन जस्ट लर्न फ्रम इच अदर तपाईहरुको लागि भनेर मैले 2 हप्ता टाइम स्पेन्ड गरेर त्यो सेटअप गरेको छु सो प्लिज युज दैट है
I think it's valuable. एकदमै चाहिँ you can exchange ideas and कहिलेकाहीँ मैले त्यहाँ पोस्ट गरेर हुन्छु. अगेन ट्रेड तपाईँलाई आइडिया यो गएर किन्नुहोस् भने मेरो गोल त्यो होइन कि तपाईँलाई यो गएर किन्नुहोस् तपाईँहरू यो तपाईँ लाखौँ बनाउनुहुन्छ भने द्याट्स नट अफकोर्स होइन मेबी द्याट्स यो गोल है तर चाहिँ आई थिङ्क त्यो गऱ्यो भने तपाईँ आफैले इन्डिपेन्डेन्ट डिसिजन गर्न सक्नुहुन्न क्या एन्ड आई वान्ट यु टु बी एबल टु मेक इन्डिपेन्डेन्ट डिसिजन. आज किन अलिकति यो स्लो भइरहेको छ मेरो मेसिन सरी अबाउट द्याट. कस्तो क्वेसन थियो आयुष ब्याङ्किङ होल्ड गर्दा गर्दा बोर भइसक्यो के गर्दा ठिक होला आई डोन्ट नो के अरे सरी आयुषजी I'll address your question maybe I'll address के अरे क्रिसजीको क्वेसन है मेबी CBBL पनि विकास ब्याङ्क है होल्ड अन सेकेन्ड यो छिमेक लघुवित्तको मैले एउटा डेडिकेटेड भिडियो नै बनाएको छु जस्तो लाग्छ मलाई होइन यु सुड चेक इट आउट हेरौँ है छिमेकको के भएको छ. ओके छिमेकको के भएको छ भने बेसिक भेरी बेसिक सप्लाई डिमान्ड भेरी बेसिक है नथिङ दिस इज नट अ सरप्राइज. यो कस्तो भएको छ भने तपाईँको यो मार्केट चाहिँ के भएको छ भने अब यो कन्सोलिडेसन फेजमा गएको छ क्या. कन्सोलिडेसन भनेको स्लो फेजमा तपाईँको चाहिँ 2020 अर्ली 2021को जस्तो चाहिँ रिलेन्टलेस हुन्छ नि माथिको माथि त्यो फेजबाट छैन मार्केट के भएको छ भने पुल ब्याक हेर्नु चाहिँ पर्फेक्ट पुल ब्याक छ. दिस इज अ पर्फेक्ट ट्रेड इन्ट्री तपाईँको स्टप यहाँ छ. टार्गेट के हुन्थ्यो तपाईँ म धेरै साथीहरूले क्वेसन गरिरहनु भएको हुन्छ क्या सो मी दिस वर्स दिस इज पर्फेक्ट ट्रेड 1600 मा इन्ट्री 1800 मा एक्जिट डन हेर्नुहोस् 2 आवर भइसक्यो यो ट्रेड 1000 हाल्नु भएको थियो भने तपाईँको अब 5000 हाल्नु भएको थियो भने 10,000 भइसक्यो यो ट्रेड. द्याट्स हाउ ट्रेड इज होइन 1-2% रिस्क गर्ने स्टप यहाँ हाल्ने होइन अनि एक्जिट यहाँ द्याट्स इट. अब तपाईँको यो छिमेक यहाँबाट निस्किनुलाई के हुनु पऱ्यो त 1800 मा यहाँ 2000 मा यहाँ सबै देखाउनु पऱ्यो विकलीमा द्याट्स इट. यो कन्भिन्सिङली कोल्याप्स भएपछि के भयो त मेबी 1200 मा आउने होला द्याट्स इट. अब तपाईँको होप यदि छिमेक तपाईँको यदि एक्सपेक्टेसन के छ भने छिमेक चाहिँ 3000 मा गएपछि एक्जिट गर्छु भन्ने छ भने देन यु जस्ट होल्ड इट होइन. यो तपाईँको जबसम्म यो सब जाँदैन दिस ट्रेड इज स्टिल भ्यालिड. जो चाहिँ अब तपाईँको अब तपाईँ के सोच्नुपर्छ भने अरू ट्रेडर कोही अब यहाँ एक्जिट भयो सर्ट टर्म ट्रेडरहरू यहाँ इन्ट्री भयो यहाँ स्टप भयो सर्ट टर्म ट्रेडर एक्जिट भयो. लङ टर्म इन्भेस्टरहरू दे आर स्टिल होल्डिङ यो स्टप नभएसम्म दे आर स्टिल होल्डिङ होइन. देयर इज नथिङ फर यु टु डु किन मार्केट यो कन्सोलिडेसन फेजमा आछ होइन. दिस इज हाउ इट वर्क्स. पुल ब्याक हुन्छ यस्तो स्लो फेजमा डिमान्डहरूमा बिड हुन्छ अनि सपोर्ट रेजिस्टेन्सहरूमा सेल हुन्छ एक्जिट हुन्छ एन्ड द्याट्स इट. आई थिङ्क सर्ट टर्ममा के देख्छु म छिमेकको मेबी दिस इज नट द एन्सर यु वान्ट दिस इज वाट आई सी बोरिङ पर्फेक्ट ट्रेडिङ कन्डिसन सर्ट टर्म प्लेयरहरूको लागि. they'll keep buying here selling here buying here selling here buying here selling here अनि मार्केटले इभेन्चुअली मार्केट मेकरहरूले डिसाइड गर्छन् कि ओके लेट्स डु समथिङ ड्रास्टिक होइन. किनभने अर्डर फ्लो तपाईँले अब तपाईँले मेरो कोर्स लिनुभएको छ कि छैन. दिस इज यो भनेको मार्केट भनेको यही हो डिमान्ड सप्लाई अर्डर फ्लो भनेको यस्तै हुन्छ हेर्नुहोस् होइन. वान्स इट रिजल्भ्स होइन सबै यो अर्डरहरू छ होइन डिमान्ड छ होइन सेल प्रेसरहरू छ यो के हुनु पऱ्यो मार्केटमा रिजल्भ हुनु पऱ्यो सेल प्रेसरहरू निस्किनु पऱ्यो माथि जानको लागि होइन. त्यो भएपछि तपाईँको के भयो भने मार्केटमा सिग्नल दियो मार्केटले ओके आई वान्ट टु गो अप भनेर होइन. वा यो डिमान्ड छ नि सबै डिमान्ड प्रेसरहरू एक्जस्ट हुनुभयो त्यही भएर के भयो त मार्केटमा नयाँ बायरहरू आएनन् त्यसपछि के भयो त मार्केट कोल्याप्स भयो सर्ट टर्मको लागि. द्याट्स हाउ मार्केट वर्क्स होइन. यो तपाईँको मुभिङ एभरेज RSI होइन इट्स अल अबाउट अर्डर फ्लो अभियस लङ टर्म हाई टाइम फ्रेम अर्डर फ्लो नो इमोसनल इन्भल्भमेन्ट खालि लजिक अनि प्रोबेबिलिटी है. द्याट्स वाट आई सी CBBL को. ओके राइट हेलो ब्याङ्किङ होल्ड गर्दा गर्दा बोर भइसक्यो के गर्दा ठिक होला. आयुषजी तपाईँले इन्भेस्टमेन्ट क्वेसन सोध्नुभयो होइन.
अब यो मेबी इट्स अ रिफ्रेसर होइन तपाईँ धेरैको लागि यो के भएको छ ब्याङ्किङ है यो छ मन्थली हाई टाइम फ्रेम हेर्नुहोस् होइन अब यो चाहिँ दिस इज अ पुल ब्याक जोन हेर्नुहोस् यो दिस इज अ पुल ब्याक जोन अब के अरे नेप्सेमा पनि के अरे विकनेस आएको छ होइन नेचुरली यो डिपर पुल ब्याक भयो होइन अब यहाँ चाहिँ सपोर्ट हेर्नुहोस् यो के तपाईँले के सोच्नुपर्छ भने अफकोर्स तपाईँले पोजिसनमा हुनुहुन्छ तपाईँको सोच के हुनसक्छ भने अफकोर्स मेरो पनि त्यही हुन्छ म पोजिसनमा छु भने माथि नै जाओस् होइन 500मा किन्नु भएको छ भने यु वान्ट टु एक्जिट 1500मा भोलि वाट यु हेभ टु थिङ्क अबाउट कि मार्केटको म्याक्रो के छ वाट इज द म्याक्रो के अरे आउटलुक अनि त्यसपछि मार्केटमा पुल ब्याक पनि हुन्छ होइन मार्केट जस्ट क्यान गो अन फर एभर होइन अनि तपाईँलाई मैले त्यो इन्ट्रेस्ट रेटको कुरा गरेँ होइन अलिकति इन्ट्रेस्ट रेट अलिकति हाई भएछ र अलिकति करेक्सन भएछ अब वाट यु वान सी कि यहाँ यो बुल मुनाहरू पलाउनको लागि यहाँ अलिकति सपोर्ट देखाउनु पऱ्यो होइन दिस इज नट सोइङ यहाँ सपोर्ट देखाइरहेछ अहिले होइन फर नाउ तर वाट यु वान सी कि यहाँ अब यो तपाईँको यो कोल्याप्स हुनु भएन बटम लाइन दिस सुड कोल्याप्स अनि यहाँ त्यो नेप्सेकमा जस्तै सपोर्ट देखाउनु पऱ्यो मेरो विचारमा यो मार्केट के भयो भने अहिले कन्सोलिडेट्समा यो पुल ब्याक दिस इज अ पुल ब्याक मेरो विचारमा होइन यो कति बेला मेरो आइडिया रङ हुन्छ यदि यो कोल्याप्स भयो भने दिस इज जस्ट अ वेट एन्ड होल्ड इन्भाइरोमेन्ट यदि तपाईँलाई वेट एन्ड होल्ड गर्नु मन छैन भने यहाँ देखाउन दिनुहोस् यहाँ बुल्सहरूलाई चमत्कार अलिकति लेट देम सो लिटल बिट स्ट्रेन्थ होइन यहाँ के भयो त अब बुल बियरको फाइट भने मार्केट भनेर जहाँ पनि मिम हुन्छ नि दिस इज बुल बियरको फाइट हेर्नुहोस् यो दिस इज अ सपोर्ट जोन दिस इज अ नाउ अ सेल प्रेसर होइन सेल अब यो मार्केटमा के देखाउनु पऱ्यो त निकाल्नु पऱ्यो फोड्नु पऱ्यो 2000 को सेल प्रेसर अन्टिल दिस ह्यापन्स दिस मार्केट इज ट्र्याप्ड न तपाईँले के गर्न सक्नुहुन्छ न मैले के गर्न सक्छु होइन किनभने तपाईँ र हामी त सिआइटी नेभलको इन्भेस्टमेन्ट ब्याङ्कमा काम गर्दैनौँ करोड दे मुभ द मार्केट है दिस इज जस्ट अ स्लो बोरिङ फेज अब मार्केटमा होइन त्यही तपाईँ क्विक सर्ट टर्म पोजिसन लिने इन्भाइरोमेन्ट छ अहिले होइन इट्स होइन अब तपाईँले अर्को अब छड्केवालाहरूले हाल्ने भए छड्के हाल्नुहोस् यहाँ देखाउनु पऱ्यो यहाँ होइन बटम लाइन इट ह्याज टु सो मोमेन्टम चेन्जरहरूको लागि यहाँ प्रेसर निकाल्नु पऱ्यो सेल प्रेसर अन्टिल देन मेरो विचारमा दिस इज स्टिल अ पुल ब्याक यहाँ बाइङ एरिया हो मेरो विचारमा यदि तपाईँलाई पुल ब्याकमा लिन मन छैन भने यहाँ ब्रेकआउटमा लिन सक्नुहुन्छ है सर्ट टर्ममा इट्स होल्ड इज गोल मेरो विचारमा अनलेस तपाईँको गोल के थियो भने ओके आम गोना बाई टुडे अनि 3 दिनमा बेच्छु यदि मलाई चाहिँ 50 पोइन्ट वा 100 पोइन्ट बढेन भने आल गेट आउट होइन के भयो भने तर म जहिले पनि म के रेकमेन्ड गर्छु भने स्टक मार्केटमा यु हेभ टु हेभ अ लङ भ्यू यु हेभ टु हेभ अ क्लियर प्लान के छ तपाईँको इन्ट्री स्ट्राटेजी के छ एक्जिट स्ट्राटेजी तपाईँको होल्ड के छ प्यारामिटर्सहरू टाइमलाइनहरू अनि यु मेक डिसिजन बेस्ड अन यो प्लान कुनै एउटा किनभने तपाईँको मलाई थाहा छैन नि स्टोरी होइन तपाईँको स्टोरी तपाईँको गोल टार्गेट तपाईँको रिस्क प्रोफाइल त्यो अनुसार डिसिजन गर्नुपर्छ आई एम नट अ इन्भेस्टमेन्ट एडभाइजर है ओके फर वाट एभर रिजन ओके just a second for whatever reason मेरो okay hopefully त्यो हेल्प भयो होला सरी है अलिकति यो मेरो भोइसमा यो मेरो हेडसेटमा अलिकति प्रब्लम भयो होपफुली द्याट हेल्प आयुषजी होइन इट्स अनफर्चुनेट अलिकति कन्सोलिडेसन फेजमा आएको छ मेरो विचारमा दिस इज अ पर्फेक्ट पुल ब्याक पुल ब्याकमा इन्ट्री लिनु मन छैन भने यु क्यान डु अ ब्रेकआउट होइन अनि यो बुल मार्केट सस्टेन हुनको लागि ब्याङ्किङ सेक्टरमा वा नेप्सेमा पनि आई थिङ्क यहाँ दिस हेज टु सो सपोर्ट दिस सुड कोल्याप्स यो कोल्याप्स भयो भने मेरो विचारमा म्याक्रो सर्ट टर्म बियर साइकल हुन्छ जस्तो लाग्छ मलाई किनभने दिस इज अ सपोर्ट होइन सपोर्ट कोल्याप्स भयो भने के भयो अन्त सपोर्ट थियो मार्केटमा प्लेयरहरू आएनन् इट्स नट यो फल्ट द्याट्स हाउ इट इज है hopefully I was bull strength why stop the bull party right okay hey Rahul ji okay hydro pani herau na
I think you will see कि यो के अरे नेप्सेमा weakness छ हैन अनि usually that will be true everywhere. Okay. के छ? Okay, not okay actually. Alright, Hydroma के छ? Just a second है. Monthly बाट सुरु गरौँ न हैन? Okay. Alright. यो चाहिँ हाइड्रोमा अलिकति क्रेजी नै भयो के बुल्सहरु हैन अस्तिको साइकलमा तीनटा छ हेर्नुस् हाइड्रोमा ओके दिस इज विकनेस अब के थियो यहाँ थियो हैन एउटा के थियो मार्केटमा बुल्सहरुलाई आउने अपर्चुनिटी थियो 3000 मा आएनन् त्यसपछि अर्को के थियो यहाँ सपोर्ट पाइरहेको थिए 2700 मा आएनन् बुल्सहरु still they didn't come here अब के छ त 2100 यदि यो रिक्लेम भएन भने this is where this is going मेरो विचारमा यदि तपाईले मलाई फलो गरिरहनु भएको छ भने 2-3 महिना अगाडिदेखि वा 3-4 महिना इफ यु रिमेम्बर मेरो गोल के थियो भने यही आओस् भन्ने थियो तर बुल्सहरु दे वर सो पावरफुल कि पुरा उडाइदियो यो सेल प्रेसर दे टुक एभ्रीबडी आउट अब के भयो त तपाईको यदि तपाई पोजिसनमा हुनुहुन्न भने मेरो विचारमा 21 यदि मार्केटले इफ फर व्हाट मार्केटले यहाँ दियो भने मेरो विचारमा दिस इज अ जेनरेशनल बाइङ अपर्चुनिटी अहिले हेर्दाखेरि कस्तो हुन्छ भने ओ शिट आई एम सरी आई एम युजिङ फाउल ल्याङ्ग्वेज हैन 2700 मा ओ शिट म चाहिँ सतै यो डुब्यो हाइड्रो भन्ने हुन्छ यो I'll tell you this अहिले हेर्दाखेरि के हुन्छ भने मलाई पनि त्यही हुन्छ तपाईलाई पनि ओके यहाँ आएपछि I'll buy हैन पर्फेक्ट बाइङ अपर्चुनिटी भन्ने हुन्छ तर जब यहाँ मार्केट आउँछ नि त्यसबेला ओ यु नो व्हाट के छ माइन्डसेट के हुन्छ मार्केट ओ जुन मार्केट चाहिँ 4000 मा थियो त्यो चाहिँ 2100 मा हाफ भएको छ यो दिस विल कोल्याप्स भन्ने हुन्छ हैन द्याट्स मार्केट साइकोलोजी तर मेरो विचारमा यदि मार्केटले दियो भने 2100 इट्स अ हाई प्रोबेबिलिटी इन्ट्री अपर्चुनिटी यदि यो कोल्याप्स भयो भने अनफर्चुनेटली द्याट्स व्हाट आई सी यो मार्केट के भयो भने यो बाटो खुल्यो हेर्नुस् यो बुल्सहरुले सबै सेल प्रेसर थियो नि यहाँ उडाए सबै सेल अर्डरहरु हैन अब बाटो खुला छ यहाँ फर्केर आएपछि आई थिंक बाइङ इन्ट्रेस्ट यहाँ आउँछ जस्तो लाग्छ मलाई सस्टेन बाइङ इन्ट्रेस्ट यो कहिले आउँछ त 2100 मा भोलि आउँछ नेक्स्ट वीक आउँछ नेक्स्ट मन्थ नेक्स्ट इयर 5 वर्षपछि 10 वर्षपछि 20 वर्षपछि आई डोन्ट नो आई डोन्ट केयर बट व्हेन इट कम्स इफ इट कम्स मेरो विचारमा दिस इज अ हाई प्रोबेबिलिटी बाइङ एरिया है अब यो के भयो भने यहाँ इन समरी 3000 मा बाइङ इन्ट्रेस्ट आएन 2700 मा बाइङ इन्ट्रेस्ट आएन हैन मार्केट प्रूभ द बुल्स रङ अनि के भयो त अब बुल मेरो विचारमा हाई के रे टाइम फ्रेम अर्डर्सहरु 2000 र 2100 को एरियामा छ त्यो आइडिया कति बेला रङ हुन्छ जब यदि मार्केट कम्प्लिटली पुल ब्याक भएर 1400 पनि कोल्याप्स भयो भने दैट आइडिया पनि रङ भयो त्यो भएपछि के भने इट्स अ डीप साइकल करेक्सन हुन्छ त्यो भएर 2100 द्याट्स व्हाट आई सी हाइड्रोमा है यो भएपछि तपाईहरु चम्किनु होला हाम्रो कम्युनिटीमा गएर चम्किनु होला युट्युबमा गएर पोस्ट गर्नु होला हे नेप्से एडभाइजर रिमेम्बर हामीले अक्टोबर 23rd मा एनालाइज गरेका थियौ अनि तपाईको भ्यू थियो कि सायद एट सम पोइन्ट 2100 मा आउला अनि अक्टोबरमा कुरा गरेको हेर्नुस् त 1 वर्ष लाग्यो तर मार्केट फाइनली केम व्हाट डु यु थिंक then we can talk त्यसबेला हेरौला इन्ट्रेस्ट रेटहरु के छ नेप्सेको के छ स्ट्रक्चरहरु अरु के छ स्ट्रक्चरहरु and that's how it is हैन that's what I see macro hydropower को मेरो भ्यू and I could be completely wrong म कति बेला रङ हुन्छु त यदि मार्केट यो मार्केट यहाँ आएर यहाँ कोल्याप्स भयो भने then I'm completely wrong with this idea है ओके अनि मेरो प्रिमियम जुम सेमिनारमा भएको बेला मैले भनिरहेको हुन्छु कि हाम्रो मेम्बरहरुलाई तपाई चाहिँ कहाँ राइट हुन्छु भन्दा पनि के रे टेक्निकल एनालिसिसमा जस्ट नो वेयर यु आर रङ वेयर आइडिया इज रङ त्यो भएपछि तपाईँ के हुन्छ भने देन यु क्यान डिफाइन अ रिस्क है ओके
ए सुमनजी सर एनएफबी कहिले बढ्ला आउने दिन ओके ए सुमनजी वेलकम तपाईँको अब माइक्रो आई थिङ्क माइक्रो फाइनेन्स पनि इज probably सेम स्टोरी होइन या माइक्रो फाइनेन्स सबैमा स्लो डाउन भइरहेछ होइन ओके सरप्राइज है अब एक्चुली दिस इज फाइन्डिङ सपोर्ट हियर 4800 जहाँ सपोर्ट पाउनु पर्ने अनि त्यसपछि 4200 है ओके अब दिस इज आई डोन्ट नो व्हाट दे आर गोना डु यो 4800 मा सपोर्ट भएको छ होइन अब कति बेला शिफ्ट हुन्छ त यो भएपछि स्ट्रक्चर शिफ्ट आई थिङ्क आई स्टिल सी 4200 नै देख्छु म मेबी आम अ डुम सेयर होइन आई होप आम रङ अब यहाँ सपोर्ट भएर ब्रेकआउट देखाउनु पऱ्यो माथि जानुको लागि होइन यो कन्सोलिडेसन फेजमा छ स्लो फेजमा छ यो बटम लाइन यो आइडिया के भयो भने यहाँ कोल्याप्स हुनु भयो भने यसको अब तपाईँ पुल ब्याकवालाहरू यहाँ वेट गरिरहेछन् इफ यु वान टेक पुल ब्याक ट्रेड इट्स बी आइडियल माइक्रोमा है विथ द्याट से तपाईँको NFMBS आई थिङ्क अस्ति पनि गरे हो आई रिमेम्बर इट डिन्ट फाइन्ड द सपोर्ट यहाँ चाहिँ हेर्नुहोस् दिस इज पुल ब्याक यहाँ वेट गरिरहेछन् 2400 मा सिम्पल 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 ट्रेड तपाईँ अलरेडी पोजिसनमा हुनुहुन्छ होइन सुमनजी यु प्राउल नट ह्याप्पी तर जो पोजिसनमा हुनुहुन्न नि मेरो बिचमा दिस इज अ भेरी हाई प्रायोरिटी ट्रेड तपाईँलाई यदि यहाँ लिन मन छैन भने तपाईँ यसो गर्न सक्नुहुन्छ ट्रेडर दाजुभाइहरू दिदीबहिनीहरू यहाँ निस्केपछि यहाँ आउन दिने अर्डर फिल गर्न दिने यहाँ आयो अनि यो आइडिया कति बेला रङ हुन्छ यदि यहाँ आयो भने पर्फेक्ट पुल ब्याक डिमान्ड सप्लाई भनेर आउँछ नि सबैले मचिरा हुन्छ नि डिमान्ड सप्लाई जोन सपोर्ट रेजिस्टेन्स दिस इज सपोर्ट रेजिस्टेन्स हेर्नुहोस् यो आइडिया कति बेला रङ हुन्छ यो भने 1-2% इफ यु वान टेक ट्रेड मेरो विचारमा दिस हाई प्रोबेबिलिटी यो कोल्याप्स भने गयो नेसनल माइक्रो फाइनेन्स जस्ट गोन गोरु कहाँ जान्छ यो 1200 यदि यो कोल्याप्स भयो भने रियली गुड सेटअप सुमनजी तपाईँको लागि होइन यो इन रेड होइन तपाईँलाई यु क्यान कन्ट्रोल द आउटकम तपाईँको होप के भयो भने 2000 को स्टप नजाओस् यहाँ बुल स्ट्रेन्थ फर्कियोस् द्याट्स योर होप एन्ड द्याट्स द ओन्ली थिङ यु क्यान कन्ट्रोल NMFBS pull back could work हैन अब रिस्क म्यानेज गर्न सक्ने अब सर्टेन्टी छैन नि हैन मार्केटमा त्यही भएर के गर्छन् भने ट्रेडरहरूले what they do कि 1-2% हैन जे तपाईको स्टाइल छ नि 1-2% हालेर रिस्क हालेर दे इन्टर के यो कस्तो हुन्छ भने मार्केट टेक्निकल एनालिसिस भनेको 25% प्लानिङ हैन अनि अब म्याक्रो स्टडिङ अनि त्यसपछि तपाईको 75% के भने 25% वेटिङ अनि 50% मेबी एक्जिक्युसन के यो प्लानिङ गर्न सजिलो छ हेर्नुस् अनि एक्जिक्युसन इज द हार्डेस्ट पुल ब्याक छ अपर्च्युनिटी दिएको छ तपाईलाई मार्केटमा अनि तपाईले इन्टर गर्नुहुन्न किनभने तपाईलाई यु डोन्ट नो कि यो काम गर्छ कि गर्दैन हैन आई डोन्ट नो काम गर्छ कि गर्दैन है देन यु डोन्ट इन्टर नि अनि त्यसपछि यो काम गरेपछि म जस्तो एनालिस्ट सबै एनालिस्टले चम्किन मिल्छ कि मैले एनालाइज गरेको थिएँ इट वर्क भनेर आई डोन्ट नो यु विल वर्क अर नट तर म के भन्न सक्छु भने आई थिङ्क इट्स अ हाई लाइक्लीहुड हाई प्रोबेबिलिटी कि यो गर्न सक्छ किनभने मैले धेरैचोटि देखाएको छु कि यस्तो डिमान्डमा ट्रेडहरू काम गर्छ एन्ड द्याट्स अल यु नो है आई थिङ्क दिस इज अ भेरी सलिड ट्रेड आइडिया मेरो विचारमा अगेन यो आइडिया कति बेला रङ हुन्छ यदि यो डिमान्ड कोल्याप्स भयो भने है द्याट्स अल आई से
मलाई भन्नुहोस् तपाईँले यदि इफ यु डिसाइड टु टेक दिस ट्रेड होइन आम नट सेइङ कि सब जग्गा बेचेर इन्टर गर्नुहोस् होइन डोन्ट होइन पछि यो खोलास हो भने डोन्ट कम कम्प्लेनिङ आम जस्ट सेइङ कि यो मेरो विचारमा दिस इज अ भेरी हाई एन्ट्री के अरे सिनारियो एकदम हाई एन्ट्री अनि यहाँ त्यही भएर यहाँ यिनीहरूले के गरिरहेको छन् भने दे आर डिजाइनिङ दिस हेर्नुहोस् यो सप्लाई जोन डिजाइन गरिरहेको छन् यो किनभने तिनीहरूलाई थाहा छ यहाँ अर्डरहरू होला भन्ने सम्भावना होला भन्ने बायरहरू आउँछन् भन्ने छ तिनीहरूलाई अनि त्यो यहाँ बार बनाएको छन् होइन तिनीहरूले किनभने कस्तो हुन्छ भने कहिलेकाहीँ यदि यहाँ चाहिँ यस्तो भएन भने सेल प्रेसर भएन भने एक दिनमै मार्केट उछिटिन्छ क्या किनभने मार्केटमा यति डिमान्डहरू हिट हुन्छ कि अर्डरहरू बाई अर्डरहरू यहाँ सेल अर्डर भएन भने के हुन्छ भने तपाईँको प्राइस जम्प हुन्छ क्या ग्याप हुन्छ त्यही भएर यहाँ के गर्छन् दे क्रिएटिङ दिस ब्यारियर मेरो विचारमा दिस इज स्टिल तपाईँले डिपवालाहरूले किन्न सक्नुहुन्छ यहाँ तपाईँले डिपवाला हुनुमा किन्न मन छैन भने ब्रेकआउट अनि ह्याभिङ सेड द्याट सुमनजी आई नो दिस डजन्ट हेल्प यु किनभने तपाईँको इन्ट्री माथि थियो तपाईँको होप के भयो भने यो कोल्याप्स नहोस् 2000 द्याट्स इट देयर इज नथिङ यु क्यान डु होइन यु जस्ट अब्जर्भ होइन मार्केटमा के भइरहेछ द्याट्स इट किन यति धेरै घाटा माइक्रो आइएस किन होइन देयर इज नो एन्सर टु किन तर युजुअली के हुन्छ मार्केटमा मार्केट गोज अप एन्ड डाउन किनभने बायर्सहरू एक्जस्ट हुन्छन् प्रफिट लिन्छन् मेबी दसैँमा नयाँ कपडाहरू किन्नको लागि बेच्यो होला हामी जोकिङ होइन मेबी नयाँ गाडी किन्नको लागि सो अफ गर्नको लागि नयाँ घर वा भेकेसन लिनको लागि होइन किनभने मार्केट रिलेन्टलेस भयो के यु जस्ट क्यान गो अन फर एभर मार्केट अप होइन पुल ब्याक मार्केटमा पुल ब्याक हुन्छ होइन तपाईँको ओन्ली थिङ कि यो कति डिप पुल ब्याक भयो त इज इट गन बी डिप सुपर डिप पुल ब्याक कि इट जस्ट अ साइकल करेक्सन एन्ड द्याट्स अ करोडौँको क्वेसन होइन तपाईँ हाम्रो होप के भयो भने यहीबाट फ्लिप होस् यो सपोर्टले काम गरोस् द्याट इज आवर होप एन्ड द्याट इज वाट आई वान्ट टु सी यदि त्यो भएन भने अनफोर्चुनेटली यु विल कम डाउन 2100मा तपाईँको फल्ट होइन मेरो फल्ट होइन तपाईँले एनालाइज रङ गरे होइन इट इज जस्ट अ मार्केट जस्ट इज गोइङ थ्रु अ करेक्टिभ साइकल डिपर करेक्सन अलिकति अनि क्रेडिट साइकल क्रेडिट मार्केटमा पनि अलिकति क्रन्च भएको छ त्यो नेपाल राष्ट्र ब्याङ्कले के अरे यतिसम्म लेभरेज गर्न मिल्दैन भनेर भनेको छ पोलिसीहरू है ओके फाइनेन्स आई थिङ्क फाइनेन्स र नेप्से इन्डेक्स एकदमै कोरिलेट छ होइन कोरिलेट हुनाले देयर प्रपोज दे मुभ इन द सेम वे एक्ज्याक्टली त्यही भइरहेछ फाइनेन्समा पनि होइन देयर मुभिङ इन ट्यान्डम अब यो फाइनेन्सको तपाईँको विकनेस देखिरहेछ होइन अफकोर्स यु नो द्याट टु यो विकनेस कति बेला हुन्छ भने मेरो विचारमा अलिकति यस्तो भयो भने त्यो अनि के भयो भने यहाँ चाहिँ डिमान्ड भयो पुल ब्याक यसले डिमान्डले काम गर्यो यहाँ बायर आउने सम्भावना थियो बायरहरू आए भोलि वान सी कि यो होल्ड हुनु पऱ्यो होइन तपाईँ पुल ब्याकमा लिने भए 2400-2500मा रिक्लेम हुनु पऱ्यो है यदि यो कोल्याप्स भयो भने गन कम्प्लिटली साइकल करेक्सन 800मा आउँछ 800 अनि 1300 this will be really bad for the market I don't want this to happen है I'm not a doomsayer तर चाहिँ के हुन्छ भने तपाईँको दिस इज अ रियालिटी हेर्नुहोस् यदि यो सपोर्ट कोल्याप्स भयो भने गयो अर्डरहरू चाहियो नि होइन देयर हेज टु बी अर्डर मार्केटमा के छ भने यसले मात्रै होल्ड गरेको छ अनि मेरो होप के छ भने नेपालको लागि हाम्रो मार्केट सबै तपाईँ बुल्सहरूको लागि सबैको लागि दिस विल बी गुड फर द मार्केट यदि 2000मा सपोर्ट आयो भने फाइनेन्समा दिस विल बी गुड आई वान्ट दिस टु ह्यापन सपोर्ट होस् यहाँ होइन आम नट अ डुम सेयर तपाईँले सबैले इन्भेस्ट गर्नुभएको छ होइन दिस विल बी रियली ब्याड यदि यो कोल्याप्स भयो भने 1300 कुनै सपोर्ट नै छैन यस्तै हुन्छ क्या दिस भायोलेन्ट डिलाइट्स हेभ भायोलेन्ट एन्ड्स होइन मार्केटमा स्लो अर्डरहरू भयो भने के हुन्छ सपोर्टहरू भयो
खाली यस्तोले आकाश चाहिँ भने के हुन्छ त देयर इज नो सपोर्ट देयर इज नो अर्डर्स लेफ्ट दिस इज व्हाट आई वान्ट टु सी स्लो डाउन होस् यहाँ 1 2 3 4 महिनाको लागि स्लो डाउन होस् अक्युमुलेट होस् त्यो भएपछि के भने मार्केटले तपाईलाई सबैले टेक्स्ट गर्यो 2000 मा बाइङ स्ट्रेन्थ छ र नयाँ प्याराडाइम शिफ्ट भयो नेपालको मार्केटमा 2000 मा बाइङ इन्ट्रेस्ट आयो नेप्सेमा पनि बाइङ इन्ट्रेस्ट आयो त्यो हाई प्राइसहरुमा लेट्स गो यो सपोर्ट होस् लङ टर्म सपोर्ट 3-4 महिना 6 महिना नै सपोर्ट होस् त्यो भएपछि तपाईलाई मार्केटले क्लियर अर्डरहरु यहाँ करोडौंको पोजिसनहरु इनिशिएट भयो त्यसो भयो 6 महिना लाग्यो भनेपछि अरबौंको पोजिसनहरु इनिशिएट भयो त्यो भएपछि के भयो त सस्टेन अनि बुल फेरि अर्को लेग सुरु हुने सम्भावना अदरवाइज के भयो भने दिस इज एम्प्टी अर्डरहरु नै छैन नि यो जस्ट जसरी माथि गएको छ नि त्यसैगरी कोल्याप्स हुन्छ यदि यहाँ यो सपोर्ट फेल भयो भने मेरो विचारमा है द्याट्स व्हाट आई सी macro view okay all right development bank पनि गर्दियौ why not as a light छ अडियन्सहरु I understand सबै दशैंमा बिजी हुनुहुन्छ होला हलिडेमा बिजी हुनुहुन्छ त्यही छ डेभलपमेन्ट ब्याङ्कको पनि त्यही छ स्टोरी it's the same story हैन पर्फेक्ट पुल ब्याक थियो यो पुल ब्याक लिने वारको लागि यदि तपाई पुल ब्याक टाइप ट्रेडर हो के देखाउनु पर्यो यहाँ दिस हैज टु फ्लिप हैन अनि यही स्लो डाउन हुनु भएन पुल ब्याक यो अब तिहार दशैं तिहार पनि छ हैन सबै इट्स अ पर्फेक्ट स्लो डाउनिङ स्लो चौचु हैन त्यसपछि अनि तिहार पछि सबैले तिहारमा पासामा जितेको पैसा हाल्ने होला नि then maybe like this है यो कोल्याप्स हुनु भएन alright अरु कोही साथीहरु कोही क्वेशन छ anybody else has any questions as a light audience छ हैन of course दशैं तिहार मेरो ब्रेक पनि भयो I can understand हैन तपाई सबै फ्यामिलीहरुसँग टाइम दिइरहनु भएको छ so anybody else has any questions यदि क्वेशनहरु छैन भने I'll shut down this stream Sure सुमन जी तपाई प्र्याक्टिस गर्नु भएको छ किन I hope तपाईले के सिकिरहनु भएको छ के भ्यालु पाइरहनु भएको छ let me know अनि यदि तपाईलाई नयाँ हुनुहुन्छ भने हाम्रो वेबसाइटमा जानुहोस् हैन नेप्से चीट शीट पनि छ you can learn from that I think अनि त्यसपछि of course सुझावहरु छ भने के दिनुस् मलाई हैन अनि रिस्क म्यानेजमेन्ट कहिले पनि नबिर्सिनुस् हैन एन्ट्री एक्जिट and risk management that's the most important thing okay all right okay so तपाईहरु ल छुट्टी पनि छ हैन and that's totally understandable तपाई सबै फ्यामिलीहरुमा बिजी हुनुहुन्छ जस्तो छ and that's totally cool म यो स्ट्रिम शट डाउन गर्छु म half an hour मा मेरो प्रिमियम जुम सेमिनार लाइभ सेसन सुरु गर्छु त्यहाँ यदि मेम्बर आउनु भयो भने we'll take individual questions but for now I'll shut down the stream thank you for your time